र हामीले यसरी हेर्दै गर्दाखेरि तपाईहरुको बीचमा यो कुरा चाहिँ हामीले अब यो के भन्छ यो एपिसोड चलाइराखेका छौं अनि यो महिमाको विषयमा महिमाको हकदारको विषयमा हामीले एपिसोड चलाइराखेका छौं यो एपिसोडमा तपाईहरुको बीचमा फेरि पनि मैले गर्दै गर्नुपर्ने कुराहरु चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो त्यसो भए देखि चाहिँ पुरानो नियम चाहिँ प्रभुले किन दिनुभयो त अघि पुरानो नियम त्यो घट्द महिमाको रहेछ अघि पुरानो नियम मृत्यु ल्याउने रहेछ दोषी ठहराउने रहेछ किन चाहिँ यसो हुँदाहुँदै परमेश्वरले यो कुरा चाहिँ ल्याउनु भयो भन्दाखेरि तपाईले हेर्नु भयो भने गलतीको किताबमा गलती चार अध्यायमा तपाईले हेर्नु भयो चारको एकतिर हेर्नु भयो भने चाहिँ उत्तराधिकार चाहिँ जबसम्म ऊ सबै कुरामा परिपक्व हुँदैन बढ्दैन तबसम्म सबै कुराको हकवाला भए तापनि ऊ नोकर भन्दा फरक हुँदैन भनेर भनिन्छ त्यस कारणले गर्दाखेरि चाहिँ त्यो वृत्ति नभइजेलसम्म एउटा मेच्योरिटीमा नआइजेलसम्म चाहिँ एउटा रखवालाको रूपमा हगि त्यसलाई एउटा त्यता रखवालाको रूपमा राख्नको लागि चाहिँ त्यो निश्चित समयसम्म रखवालाको निम्ति दिएको हो भनेर चाहिँ बाइबलले बताउँछ हगि एउटा एज अ स्कुल टिचरको रूपमा हगि त्यो दिएको छ हगि त्यो उसलाई एउटा रखवालाको रूपमा पुरानो निम्ति हो अर्को शब्दमा अर्को नम्बर रखवाला मात्र नभएर एउटा कुरा परमेश्वरले यो कुरा जनाउनको लागि दिनुभयो यो कुरा हामीलाई बुझ्नुपर्ने सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि भित्री परिवर्तन बिना हगि भित्री परिवर्तन बिना बाहिरबाट गरिएको जतिसुकै राम्रो कामले पनि स्थिर र अनन्त को परिणाम दिन सक्दैन भनेर मानिसहरूलाई जनाउनु थियो परमेश्वर यति साह्रो अद्भुत काम गर्नुभयो यति डरलाग्दो छुटकारा दिनुभयो दसवटा आश्चर्यकर्म उनीहरूको आँखा अगाडि देखेको लाल समुद्र फारिँदै गरेको उनीहरूको आँखा देखेको हरेक पल्ट उनीहरूले त्यो त्यस्तो आश्चर्यको कारणमा देख्दा देख्दै पनि दोस्रो पल्ट फर्केर गएर उसले के गर्थ्यो फेरि पनि मिश्र देश सम्झिहाल्थ्यो फेरि पनि उसले मिश्र देश सम्झिहाल्थ्यो भन्नुको मतलब चाहिँ उनीहरूको जीवनमा कहिले पनि पर्मानेन्ट चेन्ज आउन सकेन उनीहरूको जीवनमा कहिले पनि त्यो अनन्तसम्मको परिवर्तन हुन सकेन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मेन मुद्दा चाहिँ के हो भन्दा भित्री परिवर्तन प्रभुले भन्नुभयो तिम्रो भित्री कुराहरूलाई भिक्षा देऊ र तिम्रो सारा शरीर नै निर्मल हुनेछन् अनि धेरैपल्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो बाहिरी एप्रोचहरूलाई बदल्ने कोसिस गर्छौँ हाम्रो बोलीचालीमा हामी एकदमै राम्रो हगि चटक्क मिलाएर बोल्ने हामी कोसिस गर्छौँ त्यो राम्रो कुरा नराम्रो कुरा होइन हगि हाम्रो बाहिरको ड्रेसअपहरू बाहिरको एप्रोचहरू बाहिरबाट हामीले मान्छेलाई इम्प्रेस गराउने कुराहरू बोल्ने शैलीदेखि लिएर हरेक कुराहरूबाट चाहिँ हामी मानिसहरूलाई इम्प्रेस गर्न खोजिराखेका हुन्छौँ तर प्रियहरू यदि त्यो भित्री परिवर्तनबाट आएको छैन भनेदेखि चाहिँ त्यो कहिले पनि पर्मानेन्ट हुन सक्दैन है भनेर परमेश्वरले नै अघिबाट यो जनाउनुको लागि बाहिरको कुरा त म्यासिभ कुराहरू एकदमै शक्तिशाली कुरा नयाँ नियममा देखेको शक्ति जुन शक्तिको कुराहरू छ पुरानो नियममा देखेको शक्तिको तुलनामा नयाँ नियममा हामी त्यस्तो शक्ति केही पनि देखेको छैनौँ अहिलेसम्म लालसम्म दुई फ्याँक हुने मिराकल्सहरू देखेको छैनौँ अहिलेसम्म नयाँ नियममा आएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ होइन नील नदी चाहिँ रगतमा परिणत भएको छ पानीलाई रगतमा परिणत भएको हामीले सेवकाएर हामी देखेका छैनौँ त्यो जुन आश्चर्य कर्महरू भयो पुरानो नियममा त्यस्तो डरलाग्दो आश्चर्य कर्महरू भएको हामीले देखेका छैनौँ त्यस्तो आश्चर्य कर्म नहुँदाखेरि पनि जस्तो पुरानो नियमको ढिट मानिसहरू थिए त्यस्तो ढिट मानिसहरू फेरि हामी नयाँ देख्दैनौँ हगि त्यति डरलाग्दो ढिट मानिसहरू त अनुपातिक रूपमा हामी देख्दैनौँ त्यसले गर्दा प्रभुले के यहाँ जनाउनु खोज्नु भएको छ भन्दाखेरि चाहिँ मूल मुद्दा चाहिँ बाहिरको परिवर्तन होइन बाहिरको गडाङगुडुङ होइन भित्रको परिवर्तन हगि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ गडाङगुडुङको बेला यस्तो हुन्छ गडाङगुडुङ हुन्छ पानी पर्ला जस्तो बिजुली पनि कड्किन्छ भरे पानी पर्दैन हगि कोही कोही बेला त्यस्तो हुँदैन तर पनि बर्सात हुन्छ मेन मुद्दा चाहिँ गडाङगुडुङ पनि होइन होइन बिजुली चम्किनु पनि होइन मेन मुद्दा चाहिँ कृषकले पर्खेको चाहिँ गडाङगुडुङ होइन कृषकले पर्खेको भनेको चाहिँ पानी हो बर्सात हो अनि परमेश्वरले पनि चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ पर्मानेन्ट चेन्ज हो हगि भित्र बाहिरबाट गरिएको ठुलो ठुलो कुराहरूले चाहिँ भित्रको परिवर्तनलाई कहिले पनि त्यसलाई चाहिँ प्रतिस्थापन गर्न सक्दैन अनि भित्रको परिवर्तन भएन भने चाहिँ कुनै पनि कुरा चाहिँ लामो समयसम्म रहन सक्दैन हामीले त्यो महिमालाई भित्री परिवर्तनबाट सुरु भएको महिमा मात्रै वृद्धि हुनसक्छ भन्ने कुरा परमेश्वरले जनाउँथे अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ कठोरताको परिणामहरू दर्शाउनु पर्ने थियो परमेश्वरले हगि कठोरताको परिणाम के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ कठोर हुनु बित्तिकै त्यसले समशक्तिमा त्यसले प्रभाव पार्छ हगि किन भन्दाखेरि चाहिँ त्यो मोसाको व्यवस्था पढाइदिन्छ उनीहरूको जीवनमा घुम्टो लागिरहन्छ भनेको छ हगि घुम्टो लागिरहन्छ भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ समशक्तिमा सबैभन्दा ठुलो कुरा चाहिँ जब हामी कठोर हुन्छौँ त्यसले चाहिँ पहिलो नम्बरमा यसले हाम्रो समशक्तिलाई बन्द गर्छ अर्को नम्बरमा चाहिँ त्यसले चाहिँ मृत्यु र दोष ल्याउने कुराहरू ल्याइराख्छ हगि जब हामी कठोर हुन्छौँ त्यसले एउटा त मृत्युलाई हामी स्वागत गर्छौँ अर्को नम्बरमा दोष भन्ने अर्कालाई हामी दोष लाउँछौँ हामीलाई दोष लाउने मान्छेहरू पनि हामी बटुलिरहन्छौँ त्यही भएकोले गर्दा बाइबल यसरी भन्छ अर्कालाई दोष नलाऊ त्यसमा तिमीलाई पनि दोष लगाइने छैन तर अर्कालाई हामी कतिखेर दोष लगाउँछौँ जतिखेर हामी कठोर हुँदैछ तपाईँलाई अथवा मलाई हामीले
राम्रो नियालेर हेर्यौँ भने हामीले कसैको दोष देखाइराखेको छौँ भने काहीँ न काहीँ त्यो कठोरताको प्रतीक हो, हामी कठोर भइराखेका हुन्छौँ आफूले आफूलाई. जब हामी नाप्छौँ, हामी कसैको विषयमा हामी बेसी चाहिँ हामी दोष देखाउने कुराहरू गरिराख्छौँ भने त्यसको अर्थ हुन्छ हामी काहीँ न काहीँ कुनै न कुनै ठाउँमा हामीले कठोरतालाई प्रश्रय दिइराखेका हुन्छौँ. अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ के हो भने चाहिँ त्यो घट्दो महिमाको एउटा के हो एउटा कारण हो. यदि हामी कठोर भइरहेको छ भने महिमा चाहिँ तिमीहरूको घट्छ है, कठोरता चाहिँ घट्दो महिमाको कारण हो भन्ने कुरा जनाउनको लागि. अर्को नम्बरमा प्रभु येशूलाई प्राप्त गर्ने अथवा प्रभुतिर फर्किने व्यक्तिको जतिसुकै महिमित सेवाको अनुभव भए तापनि त्यो सुन्नुहोस् है त्यो दीर्घकालीन हुन सक्दैन भने, अथवा प्रभु येशू ख्रीष्टतिर फर्किने प्रभुलाई फोकस नगर्ने हगि, प्रभुलाई विशेष रूपमा क्राइस्ट सेन्टर्ड भन्नु, मतलब प्रभुतिर फर्किने भनेको क्राइस्ट सेन्टर्ड हुनु. यदि कुनै पनि सेवकाहरू चाहिँ क्राइस्ट सेन्टर्ड भएन भनेदेखि, क्राइस्ट सेन्टर्ड भएन भनेदेखि चाहिँ त्यो जतिसुकै महिमामा सुरुवात भए तापनि त्यो कुरा चाहिँ घट्दै जान्छ है भनेर सुरुमै पुरानो नियममा नै परमेश्वरले हामीलाई जताइसक्नु भएको छ. यो नयाँ नियममा यो जताउनु खोजेको कुरा त्यो. अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ, अनि यो चाहिँ के हो भन्दाखेरि, यो चाहिँ अस्थायी हो. यो पुरानो नियमको कति पनि यो कुरा चाहिँ जो कुरा छ कठोरता अथवा यो जुन सेवकाईबाट हामीले जुन प्रकारको सेवकाई हो त्यो सेवकाई आधारमा चाहिँ तपाईँ र मेरो सेवकाई अस्थायी छ कि स्थायी छ भन्ने कुरालाई इङ्कित गराउनको लागि. जब हामीले कठोरताको प्यानललाई हामी पक्रिन्छौँ भनेदेखि, कठोर सेवकालाई हामी पक्रिन्छौँ भने हामीले पहिलो नम्बरमै हामीले यसलाई महिमा घट्दो अवस्थामा लान्छौँ अनि अन्तिममा चाहिँ त्यो सकिएर जान्छ, विलीन भएर जान्छ. जसरी मोसाको चाहिँ अनुहार चम्केको थियो, सधैँभरि चम्किरहेन, एक दिन त्यो चम्काट सकिएर गयो हगि, त्यसरी नै तपाईँ र मेरो सेवकाई त महिमामा होला, घटघटाट रूपमा होला, तर त्यो घट्नुको बढ्नुको सट्टा त्यो घट्दै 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 जान्छ. म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र मेरो सेवकाई चाहिँ नि कस्तो तरिकाले हामीले सुरुवात गऱ्यौँ त्यो इम्पोर्टेन्ट नै होला, तर त्योभन्दा बेसी इम्पोर्टेन्ट चाहिँ त्यो कस्तो तरिकाले तपाईँ र मेरो सेवकाईको अन्त्य हुँदैछ. हामीले जीवनको सुरुवातमा हामीले कस्तो जीवन जियौँ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रो जीवनको अन्त्यतर्फ कसरी त्यसलाई हामीले विसर्जन गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो. हामी कुन महिमादेखि सुरुवात गरेर कुन महिमा हामी टुङ्गाएर राखेर जान्छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरा हो कि, नत्र भने चाहिँ परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको इतिहासहरू भनेर हामी मर्ने अवस्थामा हामी पुग्छौँ. तर परमेश्वरले तपाईँ र मलाई परमेश्वरको आश्चर्य कर्मको इतिहास मात्रै होइन, परमेश्वरको आश्चर्य कर्मको वर्तमान हुनको लागि तपाईँ मलाई बोलाउनु भएको छ. किनभने हामी चाहिँ गुड हिस्ट्री टेलर होइन, हामी गुड न्युज टेलर हो हगि. गुड हिस्ट्री भनेको चाहिँ इतिहास चाहिँ पुरानो कुराहरू मात्रै हामी भनिरहन्छौँ भने चाहिँ हामी चाहिँ के हो भन्दाखेरि चाहिँ इतिहास बताउने व्यक्तिहरू हौँ. तर आज प्रेजेन्ट कुरा परमेश्वरले भन्दै गर्नु गर्दै गर्नुभएको आजको कुरा बताउने मान्छेहरू छौँ भने, आजको कुराहरू आज चाहिँ परमेश्वरको शक्तिको कुराहरू घटाउने मान्छेहरू छौँ भने चाहिँ हामी चाहिँ गुड न्युज टेलर हुन्छ. हामी न्युज भनेको चाहिँ आजको हुन्छ, अनि हिजोको भन्नु बित्तिकै अस्तिको भन्नु बित्तिकै न्युज होइन, त्यो चाहिँ हिस्ट्री भइसकेको हुन्छ. तातो तातो आजको खबरलाई चाहिँ हामी गुड न्युज भन्न सक्छौँ. त्यसले गर्दा परमेश्वरले तपाईँ मलाई चाहिँ हिस्ट्री टेलरको रूपमा होइन, इतिहास वाचन गर्ने एउटा इतिहासको शिक्षक होइन, तपाईँ मलाई परमेश्वरले समाचार वाचक बनाउनु भएको छ. आज परमेश्वरले गर्दै गर्नुभएको कार्यको लागि वर्णन गर्नको लागि परमेश्वर तपाईँ मलाई बोलाउनु भएको छ. त्यसै गर्दा यो कार्य गर्ने हो भने चाहिँ हामी चाहिँ कठोरताको सेवकाई होइन तर कोमलताको सेवकाईतर्फ हो कि, नयाँ नियमको सेवकालाई पक्रिनु जरुरी छ. परमेश्वर तपाईँलाई सबैजनालाई आशिष दिनुहोस्. सबैजना जय मसीह.